अरे हामी जलबिरेको हिँडाइमा क्या सही देख्ने क्या तर भ्यू के त्यही भएर सबजना घुम्न गएन इफेक्टिभ छ न त राम्रै देखिँदैन न त फेरि कालो देखिन्छ हामी कहाँ थियौँ फेरि भन्थ्यौँ जलबिरे बाटो आधा बाटो झर्ना जाँदा जाँदा मुटु भट्काउनु पर्यो अब वहाँ पुगे खुट्टा कमाउनु पर्यो वहाँ पुगिनेसम्म के हुने होला थाहा छैन जिब्रो निकाल जिब्रो ननिकाल